Hi everyone, यो भिडियोमा चाहिँ I'll guide you how to install के हो त Tomcat हैन. So सबैभन्दा सुरुमा what I would suggest is that के हो त भन्दाखेरि depending on your machine हैन, you just download any of these. So मैले के हो त Windows download गर्नु पर्यो भने simply के हो त right click and download it. Okay. So मैले यो Windows SailPoint installation folder चाहिँ डाउनलोड गरिसकेँ हैन. So डाउनलोड गरेपछि यो zip फर्मेटमा हुन्छ. So just right click अनि त्यसपछि यसलाई अनजिप गर्नु हैन. So unzip गरिसकेपछि you will get the folder where you can access all the के हो त software. So यो software for Windows मा जानु र first मा चाहिँ हामी Tomcat install गरौँ. So Tomcat install गर्नको लागि चाहिँ you can simply click on this के हो त Apache Tomcat है. Just double click on it अनि click on yes अनि next agree गर्नु अनि त्यसपछि यो नर्मलबाट चाहिँ यो ड्रप डाउनबाट के हो त फुल क्लिक गर्नु हैन so that all the features gets के हो त selected. त्यसपछि यो फोल्डरमा आउँछ हैन. सो यो पेजमा आइसकेपछि सर्भर शटडाउन पोर्ट चाहिँ -1 हैन कि 8005 चाहिँ के गर्नु राख्नु एन्ड रेस्ट अफ देम हैन जस्ट किप एज इट इज अनि नेक्स्ट गर्नु. अब यहाँ हेर्नु त यहाँ मलाई के भयो भन्दाखेरि इट इज आस्किङ मी फर के हो त जावा 8 अर लेटर टु गेट इन्स्टल्ड. सो एकछिनको लागि चाहिँ म के गर्छु भन्दाखेरि यो अपाचे टमक्याटको इन्स्टलेसनलाई क्यान्सल गर्छु. यस गर्नु अनि सो यु जस्ट फर्स्ट गो इन्टु दिस जावा जेआरई अनि यसमा डबल क्लिक गर्नु. सो यो जेआरई चाहिँ हामीले के हो त फर्स्टमा चाहिँ इन्स्टल गर्नुपर्ने रहेछ बिफोर वी बिगिन इन्स्टलेसन अफ के हो त टमक्याट सेल पोइन्ट एन्ड द्याट्स द रिजन आई सोड द के हो त इन्स्टलेसन अफ टमक्याट फर्स्ट. सो टमक्याट इन्स्टल गर्नको लागि चाहिँ हामीलाई के हो जावाको रन टाइम इन्भाइरोमेन्ट चाहिने रहेछ. जस्ट क्लिक अन यस. सो यति गरिसकेपछि के हुन्छ भन्दाखेरि यो जावा चाहिँ जावाको जेआरई चाहिँ इन्स्टल हुन्छ. Okay, so you install भइसकेपछि we'll get confirmation that it has been installed. Let's wait for a moment. Okay, so हाम्रो के हो त JRE install भयो हैन. So let's go back into this Tomcat application server. If you see here यहाँ के भयो त भन्दाखेरि मेरो जेआरई चाहिँ सक्सेसफुली इन्स्टल भयो. सो यो कन्फर्मेसन आइसकेपछि हैन यु क्यान बिगिन इन्स्टलिङ अपाचे टमक्याट. सो अघि हामीले अपाचे टमक्याट इन्स्टल गर्दाखेरि जे प्रम्प्ट आएको थियो नि जेआरई इन्स्टल गर भनेर त्यो चाहिँ अब आउँदैन. सो जस्ट डबल क्लिक अन इट, क्लिक अन यस, नेक्स्ट, एग्री. यो नर्मल भन्ने ड्रप डाउनबाट यु जस्ट सेलेक्ट दि फुल इन्स्टलेसन, नेक्स्ट. अनि यो सर्भर सटडाउन पोर्टमा चाहिँ -1 हैन कि 8005 टाइप गर्नु. यो युजर नेम र पासवर्ड वी डोन्ट रिक्वायर इट. अनि विन्डोज सर्भिस नेम पनि के हो टमक्याट 9 नै राखिदिनु. जस्ट इन केस केही नेम यसले के हो त सजेस्ट गर्यो भने यु क्यान जस्ट इनपुट द नेम एज रिक्वायर्ड. अब नेक्स्ट गर्छु. सी मैले भर्खर के हो त जेआर इन्स्टल गरेको कारणले गर्दा अटोमेटिकली यो पेजबाट चाहिँ के भयो भन्दाखेरि जावाको भर्चुअल मेसिन ओर जावा रन टाइम इन्भाइरोमेन्ट चाहिँ सेलेक्टेड भयो. सो आई क्लिक अन नेक्स्ट. यो डिफल्ट फोल्डर पनि सेम राखिदिनु. इट डजन्ट म्याटर है. सो जे यहाँ डेस्टिनेसन फोल्डर आउँछ लेट इट बी अनि इन्स्टल गर्नु. सो नाउ इट ह्याज स्टार्टेड के हो त इन्स्टलिङ दि टमक्याट सर्भर. अब यहाँ के भनेको छ रन अपाचे टमक्याट र सो रिडमी भनेको छ. यो दुवैलाई अनसेलेक्ट गर्दा पनि हुन्छ एन्ड क्लिक अन फिनिस हो. सो हाम्रो फर्स्ट स्टेप चाहिँ के भयो भन्दाखेरि हाम्रो एप्लिकेसन सर्भर चाहिँ इन्स्टल भयो र हामीले युज गरेको एप्लिकेसन सर्भरको टाइप चाहिँ के रहेछ त टमक्याट छ. अब टमक्याटलाई कसरी स्टार्ट गर्ने भन्दा चाहिँ सर्चमा जाने अनि जस्ट टाइप सर्भिसेस. यहाँबाट के हो सर्भिसेस भन्ने आयो, क्लिक अन इट. अब यो सर्भिसेसबाट के देखिन्छ भन्दाखेरि टमक्याट इन्स्टल भइसकेपछि त्यो सर्भिसेसमा चाहिँ टमक्याटसँग रिलेटेड एउटा के हो त प्रोसेसको इन्फर्मेसन आउँछ र त्यो प्रोसेसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ स्टार्ट गर्नुपर्ने हुन्छ. सो सी यहाँ हेर्नु त यो चाहिँ हाम्रो के हो त सर्भिसको पेज हो र इफ यु जस्ट सी हियर यहाँ के छ त टमक्याट 9.0 भन्ने छ. यो यसको स्टेटस अहिले रनिङ छैन. सो यु क्यान रन इट इदर बाई राइट क्लिकिङ अन इट स्टार्ट अर यो प्ले बटन थिच्दा पनि हुन्छ. सो आई जस्ट क्लिक अन स्टार्ट. अब के हो त टमक्याट चाहिँ हाम्रो रन हुन थाल्यो. यो भनेको
हाम्रो एप्लिकेसन सर्भर चाहिँ के भयो त रन हुन थाल्यो। अब यो अपाचे टमक्याट एप्लिकेसन सर्भर इन्स्टल भइसक्यो, बट हाउ क्यान वी कन्फर्म द्याट यो इन्स्टल भएर अप एन्ड रनिङ छ भनेर। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो, आफ्नो ब्राउजरमा जाने अनि त्यसपछि यो युआरएल टाइप गर्ने लोकल होस्ट इज टु 8080। सो यो लोकल होस्ट सेमी कलन 8080 टाइप गरिसकेपछि इफ यो वेलकम पेज तपाईँहरूले हेर्नु पाउनुभयो भने द्याट मिन्स योर अपाचे टमक्याट इज क्यु सक्सेसफुल्ली इन्स्टल्ड। यदि केही यसमा यो वेलकम पेज आएन वेन हिटिङ दिस युआरएल भन्यो भने देयर हेज बिन सम के हो त प्रब्लम वाइल installing the Apache Tomcat server. So this is the process of installing Apache Tomcat server on your Windows local machine. र यो चाहिँ हाम्रो के हो त फर्स्ट स्टेप अफ सिम्पलेस्ट आर्किटेक्चर इम्प्लिमेन्टेसन or deployment of SailPoint Identity IQ server. So my next video ma I will guide you how to install MySQL Server software and Workbench. So that's all in this video. Thank you.